हरेक मान्छेको छुट्टै छुट्टै सपना छ, हरेक मान्छेको आफ्नो आफ्नो एम छ। भन्छन् नि एम बिनाको जिन्दगीको कुनै महत्त्व छैन, तर मेरो लागि दारू छैन त केही पनि छैन। सक्षम, ओ सक्षम, साले कति पिएको? पिएको त थोरै हो नि, तर के गर्नु, धेरै लागेछ। अझभोलि सपना उल्टो उल्टो देख्न थालेको छु यार। कस्तो उल्टो झुन्डिएको? केटीसँग सुतेको भने तँलाई केटीसँग सुत्नु पनि सपना देख्नुपर्छ र? अब आफ्नै साथीको जियापसँग सुतेको सपना त देख्नु भएन नि यार। ओए, कसको जियापसँग? अब कसरी भन्नु यार तेरो भनेर, तेरो यार चाहिँ भन्न मिल्दैन। ओए, के भनिस् र साले? म तँलाई छोड्दैन, मेरो जियापसँग सुत्ने सरी यार, सरी यार, म तँलाई छोड्दैन। साले म त सपनामा मात्रै हो नि सुतेको, बिपनामा सुत्ने त तै त होस् नि। तँलाई म छोड्दैन, ओए, तैँले उसको सबै देखिस्? अब देखे भनेपछि त रिसाउलास, देखेन भने सँगै सुतेको खैके। मैले आजसम्म उसको केही देखाएको छैन यार। के रे, तैँले अहिलेसम्म उसलाई केही गरेको छैनस्? त्यही भएर रहेछ उसको आत्मा भट्किरहेको। टेन्सन नलि, सपनामा भए पनि उसको इच्छा पुरा गरिदिएँ मैले। साली मेरो मोबाइल फुटालेछ क्या तैँले? विक्रम दाइले कल गर्नु बाह्र रहेछ त यार। म त्यही भन्न आएको, तँलाई अर्काको जियाप चलाउनु ठिक्क हुन्छ? दाइले बोलाउनु भएको छ, जाउँ हिँड। दाइ नमस्ते। कल किन नउठाएको? अलि ह्याङमा थिए दाइ। हेर भाइ, आजको कामले तिम्रो भविष्य निर्धारण गर्छ। मैले तिमीलाई कतिचोटि भनिसकेँ, नसा कम गर। यो तिम्रो गोल्डन टाइम हो भाइ। और तिम्रो हातमा छ कि यसलाई डायमन्ड बनाउँछौ अथवा पित्तल। फेरि तिमीलाई तिम्रो पास्टको बारेमा राम्रोसँग थाहा छ। प्लिज दाइ, पास्टको कुरा नगर्नुहोस्। भन्नुहोस् अब मैले के गर्नु पर्यो? That's my boy। तिमीले एउटा सामान लगेर राणाको केटाहरूलाई लानुपर्छ अनि त्यहाँबाट पैसा लिएर आउनुपर्छ। यो कामको लागि राम्रो पैसा छुट्याएको छु मैले तिमीलाई। तर काम अलि रिस्की छ। रिक्स बिनाको काम मलाई काम जस्तो लाग्दैन दाइ, र म पैसाको लागि जे पनि गर्न तयार छु। दाइ, तो राणाको मान्छेहरूले गेम खेल्न सक्छन्, सक्षमलाई एक्लै देख्यो भने जे पनि गर्न सक्छन्। रकी my boy, गेम प्लान गर्नु इज नट अ बिग डिल, तर गेम प्लानरको बारेमा थाहा पाउनु इट्स अ पावर। I know Saksham will success because he's not just a bomb. He is boom.
हेलो ब्रो What the hell are you doing? Lower your voice. What? You know what? Your identity doesn't exist. आफ्नो पहिचान नभएको मान्छे ठुलो स्वरमा बोलेको Give me the bat. ओ फुच्चे ब्याग दे सुनेनस् Sorry bro. Call me Saksham. मेरो नाम सक्षम हो। हामी तेरो नाम सुन्न आएको हैन मलाई पनि आफ्नो नाम भन्ने फुर्सद कहाँ छ र? औकात नमिल्नेहरूसँग। तर के गर्नु? आफूलाई हेपेर बोलेको मनै पर्दैन। लेट्स फिनिश आवर डिल। पैसा दिनुस्, ब्याग लिनुस्। दाइ त्यो फेरि उठ्न सक्छ त्यसलाई जिउँदो लास बनाइदिउँ देखिनस् एक सरमै जिउँदो लास भइसक्यो सरी ब्रो, मसँग हस्पिटल जान पनि टाइम छैन। दाइ लिनुस् तपाईको पैसा। के हो रिक्स बिनाको काम र चोट बिनाको सफलतामा केही मजा छैन दाइ। That's my boy again. मैले तिम्रो पैसा तिम्रो अकाउन्टमा ट्रान्सफर गरिदिसकेको छु। जाऊ। Have fun, bro. थ्याङ्क यू दाइ। Enjoy. ओइ हेड। आज नाच्नुपर्छ ठमेल गएर हेर। त्यो मान्छेले कनपट्टि त्यात्तिनी गरेर पछाडिबाट हाने यार। तेरो जेन्डर कहिलेदेखि चेन्ज भयो यस्तो कुरा त छ म अझै पनि बोका बुझिस् बोका। हो थाहा पाएँ तर आज पृथ्वी किन घुमेको देखिरहेको छु मैले? पछाडिबाट दिमागमा चोट लागेकै हो। ओ यार मैले पनि देखिरहेको छु पृथ्वी पुरै घुमेको। ए हो तँलाई पनि घुमाइरहेछ? त्यसो भए मलाई दिमागमा चोट लागेर रहेनछ। के लाग्यो त? रक्सी लागेको।
है बस एकछिन खैरेनीहरूको हेरेर भए पनि चित्त बुझा जिएफको त देखा छैन छोरा अहिलेसम्म राम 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 योभन्दा धेरै त मैले मेरै गर्लफ्रेन्डको देखाएको थिएँ कसरी एकपटक खाजा खाने बेला ऊ मेरो ठ्याक्क अगाडि थिए अनि देखेन त त्योभन्दा धेरै कसरी उनले स्कर्ट लगाएको थिए मेरो एउटा ठुलो सपना छ यार कस्तो यो ठुलो सहरलाई आफ्नो मुठीमा राखेर राज गर्ने हो ठिक्क यत्रो ठुलो सहरलाई राज गर्छु भन्छ जसलाई एक बोतलले जता भने उतै घुमाइरहेछ एक दिन त भन्दा ठुलो मान्छे भएर देखाउँछु हो बन्नुपर्छ यसै पनि मभन्दा ठुलो नै छस् हाइटमा अरूले राजा बन्ने सपना देख्छ चन्द्रमा सुन्ने सपना देख्छ यो मेरो डाहा गरेर बसिया छ त्यति ठुलो सपना पनि होइन यार तर त भन्दा अलिक खतरा लबर बोय बन्न मन छ ओए के भयो तँलाई तेरो कुराले रोमान्टिक बनाइदियो यार जिएफको याद आयो नि धेरै याद आयो कहाँ छे खै यार नाम के हो खै यार अनि के भुत्राको याद आयो अपकमिङ गर्लफ्रेन्डको याद आयो नि साँच्ची कस्ती होली मेरी गर्लफ्रेन्ड कहाँ छे सपना त सबैको हुन्छ मेरो पनि एउटा सपना छ एउटा होइन धेरै सपनाहरू छन् कहिलेकाहीँ लाग्छ कवि बन्छु फेरि कहिलेकाहीँ लाग्छ राम्रो कथा लेखेर कथाकार बन्छु तर जे लेख्छु राइटर त राइटरै बन्छु बस अब एउटा गतिलो टपिक र स्टोरी खोज्दैछु मेरो बुकको लागि एक्सक्युज मी मलाई तपाईँको हेल्प चाहिएको छ भन्नुहोस् कसलाई कुट्नु पर्यो कसलाई पिट्ने होइन एक्चुअली मलाई तपाईँको Sorry. बारेमा ओ माई गॉड सायद मैले यो मान्छेभित्र मेरो बुकको टपिक भेट्न सक्छु इन्ट्रेस्टिङ गाई हेलो एउटा काम पनि ढङ्गसँग गर्न सक्दैन तिमी कस्तो काम गरेको बेबी What happened? नथिङ मेरो लाइफमा जे चिज छ नि
त्यो कहिले पनि आउट हुँदैन। आउट हुन्छन् त यस्ता फाल्तु मान्छेहरू। विक्रम दाइले सम्हालिनु पठाउनु भएको। ओ सक्षम राइट। जस्ट रिल्याक्स बेबी। तिमीसँग भेट्ने ठुलो इच्छा थियो। अक्सर छोरी मान्छेहरू छोरा मान्छेलाई भेट्न आतुर नै हुन्छन्। भन्छन् नि ओत लाग्नु ठुलो छहारीको। सक्षम आफैमा एउटा ठुलो छहारी हो। डायलग त मिठो बोल्दो रहेछौ। सुनेको छु काम पनि राम्रो गर्छौ अरे। आऊ डिल गरौँ, करोडौँ कमाउँछौ। कम अन बेबी। यु नो वान थिङ, डिल त पालसँग गरिन्छ बिजनेसको। पोतीसँग त ब्यान्ड बाजा बजाउनको लागि मात्रै हो। हद्दे भए बेडसम्म। गुड बाई। तँलाई के थाहा, भाले र पुथीको क्रस भयो भने कुन बाजा बज्छ भनेर। बच्चै छस् बेबी। ओहे को होस् त? तेरो हजुरआमा। लभ गर्ने बेलामा बक्सिङ खेलेको त सुहाइन नि यार।
सरी, फर्स्ट टाइम देख्दैछु मैले यस्तो उल्टो पोज। मा कसम मैले कहिले पनि देखेको थिएन। मेमोरीको लागि एउटा सेल्फी फोटो लिएर राखौँ है। फलाम जस्ता हात भएका मान्छेहरू पनि लजाउँदा रहेछन्। मा कसम फर्स्ट टाइम देख्दैछु। हेलो, विक्रम दाइले बोलाउनु भएको छ, छिटो आइज। ल म आएँ। नेक्स्ट भेट योभन्दा रमाइलो हुनुपर्छ। बाई, सी यू। के रे, मैले त सैसल हाम्रो सामान रकीको हातमा दिएको हो। तैँले जे दिएको थिइस् मैले दाइलाई त्यही लिएर दिएको हो। एकले अर्कालाई दोष लगाएर सामान फिर्ताउँछ। आउँछ हेर सक्छौँ, स्त्री चरित्रम दैव नजाने। यिनीहरूको सङ्गतले कसैलाई फाइदा हुनेवाला छैन। केही दिनमै राम्रो एउटा पार्टीसँग डिल हुँदैछ। त्यो काम राम्रो हुनु पर्यो। सरी यार, मैले त लागि जेपिटी भने। मलाई यो कामै गर्न मन छैन यार। सरी भने नि त मैले। मन त छ तँलाई मारिदिऊ, तर साथी होस् माफ गरिदे। तर हाम्रो लाइफ त यार यसरी नै बितिरहेको छ। तर कहिलेसम्म? आफ्नो औकात जे छ नि त्यसैमा खुसी हुनुपर्छ। आखिर योभन्दा पनि त राम्रो काम गर्न सकिन्छ होला नि। जुन दिनदेखि मान्छेले आफ्नो औकात र धरातलले बिर्सिन्छ नि त्यस दिनदेखि उसको अस्तित्व खतम। सो आई डोन्ट गिभ अप। बियर लिन्छस्? त कहिलेसम्म तँ विक्रम दाईको काम गर्छस् भन् त? मनले नगर भन्दासम्म। तँलाई थाहा छ कुनै दिन यो बियर पनि एक्सपायर हुन्छ। Everything in this world has expiry date. जुन दिन एक्सपायर हुन्छ त्यो दिन सोचौँला। मलाई त अहिले नै छोड्न मन छ, तर के गर्ने गर्ने। एज ए रुइस। हेलो, हेलो, तपाईसँग एउटा मिटिङ गर्नुपर्ने छ। को बोलेको तिमी? Excuse me. Nice to meet you. I'm Kajal. काम के थियो? What? के रिजन थियो र मलाई कल गरेर भेट्न बोलायो? कसले बोलायो? मैले त बोलाएकै छैन। त्यही पनि यस्ता मान्छेलाई। सायद मेरो मनले बोलायो होला। फेरि मैले चाहेर भेट हुने या नहुने, नेभर।
चाहना त मनको हुनुपर्छ, चाहे भेट्न होस् या बोलाउन। कामको कुरा गर। ओ साँच्ची अस्ति तिमीले त्यो केटालाई किन पिटाएर बिचरालाई त्यसरी? एक्सक्युज मी, म सोधिरहेको छु। म पनि त सोधिरहेको छु, जवाफ चाहियो। सरी सरी सरी, म त जस्ट जिस्केको। हामी कतै बसेर कफी पिउन सक्छौ? मलाई थाहा थियो तिमी त्यही ट्यापे आवारा केटा हो। तिमीमा दया माया भन्ने चिज रहेनछ। बिचारा किन कुटेको त्यो मान्छेलाई त्यसरी? के गर्ने के नगर्ने त्यो तिमीले सिकाउनु जरुरी छैन। म पनि त त्यही जान्न चाहन्छु। किन पिट्यौ तिमीले त्यो केटालाई? कस्तो मान्छे यार तिमी? जब एउटा लाइटर खोसेको न्युमा त्यसरी पिट्यौ तिमीले? मेरो लागि हरेक सामान बराबर हो, त्यसैले कसैले छोएको मन पर्दैन। वाउ, इन्ट्रेस्टिङ। भनेपछि तिमीले तिम्रो जिएफलाई कति माया गर्छौ होला है? नराम्रो नजरले हेर्नेको आँखा निकालिदिन्छ होला, छुनेको हात काटिदिन्छ होला, होइन र? मलाई थाहा छ यस्तो मान्छेको ट्याग कस्तो हुन्छ भनेर। गुन्डा। You know one thing? You are so beautiful. I want to rape you. What? यदि तैले सोचेको जस्तो केटा भइदिएको भए सुरुमै यही व्यवहार गर्थ्यो होला। यसरी बसेर यहाँ गफ गरिन्थेन। Sorry. मान्छे आफैमा गुन्डा हुँदैन, त्यो मान्छेको सोचाइमा भर पर्छ। मैले सरी भने त। ओ हेलो, कहाँ जान लाको? म पनि आऊ? अट्ठाइस तारिक एउटा चाइनिज केटाले इलिगल रूपमा हिरा लिएर आउँदैछ। हामीले त्यो केटाबाट हिरा खोज्नुपर्छ। तर दाइ, हामीले त्यो केटाको सामान कसरी खोज्न सक्छौँ? सक्छौँ। हामीले कसै गरिबबाट खोज्न लाग्यो होइन, त्यसले पनि कुनै राम्रो काम गरेर त्यो कमाएको हिरा होइन, त्यसले पनि अरू कसैबाट चोरेर लिएर आएको हिरा हो। त्यो हिराको डिल करोडौँमा गर्न सक्छौँ हामीले। अनि त्यही माथि यो त हाम्रो अन्तिम काम हो। यस पछाडि हामी सबैको लाइफ विल बी चेन्ज्ड। तर दाइ, त्यो चाइनिज केटासँग हिरा खोज्न त्यति सजिलो छैन। रकी मा बोय, सजिलो छैन। सजिलो छैन, तर त्यति धेरै गाह्रो पनि छैन। सक्षमको लागि पोलिस सम्राट दाइले जापानबाट त्यो केटाको फोटो पठाउँदै हुनुहुन्छ। त्यो केटा कहाँ कसरी आउँदैछ भन्ने कुरा, त्यसको सब डिटेल पाएपछि हामी पछि प्लान गर्छौँ कि त्यसको हिरा कसरी खोज्ने भनेर। हेर सक्छौँ, यो काम हाई रिस्क छ यार, छोडिदेऊ यो काम। जति रिस्क भए पनि यो कामले हाम्रो लाइफ बनाउँदैछ। डोन्ट वरी, रिस्क छ र त यो काम गर्दैछौ। रिस्क नभएको भए त छोड्नु हुन्थ्यो। सुन न, मेरो साथी समस्यामा छ, मेरो फोन अफ छ, प्लिज तिम्रो फोन देऊ न। ओए, फोन दे त।
ल अघि भर्खर यहीँ थियो त कहाँ गयो मेरो फोन तिम्रो फोन देऊ न प्लिज म एक कल गर्छु यस थ्याङ्क यू तिम्रो नम्बर दिएकोमा मेरो फोन हरायो यार सक्षम मेरोमा कल गर्नु न अनि आफ्नो फोन जहाँ पाइदै छोडेर हुन्छ त केयर गर्नु पर्दैन ओए फोन दे त तिम्रो अरू केही काम छैन खाली मेरो पछि किन म तिम्रो पछि लागेको होइन मलाई जस्ट तिम्रो नम्बर चाहिएको एक्सक्युज मी उसको नाम के हो किन नम्बर सेभ गर्न यही हो हिरा लिएर आउने चाइनिज केटाको फोटो 20 गते बिहान 10 बजे नेपालको एयरपोर्टमा अहिले हिरा छिराउँदैछ अनि नेपालको ठुलो बिजनेसम्यानसँग त्यसको त्यो हिराको बारेमा डिल हुँदैछ अनि दाइ हाम्रो प्लान प्लान सक्षम हाम्रो प्लान के भनि सक्छौँ प्लान एकछिन दाइ हेलो के काम छ यार मसँग तिम्रो किन पछि लागिरहेछौ मलाई भेट्नु छ एकचोटि मात्र भेटेर के दुध भात खान दिन्छौ मलाई पहिले भेट न के थाहा तिमीलाई मनपर्ने धेरै चिज हुन सक्छ मसँग प्लिज सरी यार म बिजी छु म तिमीसँग भेट्न सक्दिनँ ओके बाई के छ हौ करण भाइ ठिकै छ दाइ बिजनेस कति भइरहेछ यस्तै हो दाइ के हुनु र हेलो अहिले त डिस्टर्ब भएन नि भन के छ सब ठिक छ अनि तिम्रो काम के थियो भनेको तिमीसँग भेट्नु छ एकपटक मात्र प्लिज मलाई तिमीसँग भेट्नु छैन ओ हेलो तर मलाई भेट्नु छ कति भाउ खान्छन् यार मान्छेहरू यति राम्री केटीले भेट्न बोलाउँदा पनि सरी आई एम नट इन्ट्रेस्टेड बट आई एम इन्ट्रेस्टेड अब इन्ट्रेस्ट राख न त सरी मैले धेरै डिस्टर्ब गरेँ हो तिमीलाई न त्यसो भए होइन कहाँ सरप्राइज यो बुक मैले लेखेको आई मिन लेख्दैछु नाइस गुड लक थ्याङ्क यू तिमीलाई थाहा छ यो बुक कसको बारेमा छ कसको तिम्रो मेरो सरी नसोधी लेखेँ इट्स ओके के म पढ्न सक्छु या स्योर तिमी छ नि पुरै कन्फ्युजमा रहेछौ मेरो क्यारेक्टरदेखि तिमीले जे देख्यौ जे लेख्यौ त्यो म होइन वास्तवमा म जे छु नि त्यो तिमीले कहिले पनि देख्न सक्दैनौ थ्याङ्क यू कस्तो मान्छे यार तिमी जहिले पनि आधामा छोडेर जान्छौ यो बुक लेखौँ कि क्लोज गरौँ ओ गॉड
सबै असफलताले दुखी बनाउँदैन रहेछ। मोटिभेट गर्दैछु, अझ ठुलो सफलताले कुरिरहेको पनि त हुन सक्छ। सक्षम होला मैले जे देखेँ त्यो तिमी वास्तवमा होइनौ, तर तिमी के हौ जो म देख्दिनँ। इन्ट्रेस्टिङ क्यारेक्टर। आई हेभ टु नो मोर अबाउट यु, योर क्यारेक्टर। रकी ल भिरले यार। ड्रोजी पुगेन यार। साले जिएफले धोका दिए जसरी के टोलाएर बसेको। तेरो ब्यागमा बियर हुनुपर्छ। कति नै टाढा जाल्ला जसरी त पुरा छोरा झाम्टा बोकेर हिँडा जस्तो बे। कहाँ जाल्ला त? के गर्छस् त? म त जस्तो होइन। न परिवारको वास्ता, न कुनै सेन्टिमेन्टल, न कसैको मतलब। घरमा हजुरआमा बिरामी हुनुहुन्छ, बुवा परदेश, एक्लै आमाले के गर्न भ्याउनुहुन्छ। कति सम्झिनुहुन्छ होला मलाई हजुरआमाले। कठिन पर्दा पनि सम्झिनुहुन्छ होला, शुद्ध पनि सम्झिनुहुन्छ होला। आमाले खाना पस्किँदाखेरि पनि छोराको सम्झनामा खाना पस्किनुहुन्छ होला। तर यहाँ छोरो, जिन्दगीको महत्त्वपूर्ण समय खेर फालिरहेको छ। कसरी फर्किन सक्छु म आफ्नो जिन्दगीको एम पुरा नगरी? यत्रो माया गर्ने परिवार हुँदा हुँदै म तसँग बसिराख्नु, तँलाई के मतलब छ? मतलब छ मलाई पनि। तेरो जस्तो आमा भइदिएको भए अझ धेरै मतलब हुन्थ्यो होला मलाई पनि। तेरो जस्तो हरेक पल सम्झिने हजुर आमा भइदिएको भए अझ धेरै मतलब हुन्थ्यो होला मलाई पनि। साला अनाथ नपरे मलाई के त माया भने के हो? जबदेखि आफूलाई चिने म यस्तै हालतमा पाइरहेको छु यार। जबदेखि आफूलाई थाहा पाएँ म यही हालतमा चिनिरहेको छु। जा यार। त धेरै भाग्य मान्छेस् यार। माया गर्ने हजुरआमा पाएको छस्, आमा पाएको छस्। त जा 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 त जा। रॉकी, आई मिस यू यार। I miss you, my friend. I miss you. के गर्छस् त? म त जस्तो होइन। मतलब छ मलाई पनि। रॉकी, आई मिस यू यार। सक्षम उठ न। सक्षम के भयो तिमीलाई? सक्षम सक्षम
गुड मर्निङ। म यहाँ कसरी आइपुगेँ? मैले किडन्याप गरेको। वाट? इट्स फर यु, ह्याङ उतार्नको लागि। यति धेरै पनि पिउनु हुँदैन, होसै घुम्ने गरी। सरी, म हिजो अलि धेरै नै। मलाई थाहा छ तिमी अहिले पनि अनफ्रेसै छौ। मलाई फ्रेस हुने आइडिया पनि थाहा छ। लेट्स गो। म पनि रेडी भएर आउँछु, तिमी पनि रेडी भएर बस। वाउ, सो रोमान्टिक। तिमीलाई यो ठाउँ मन परेन? राम्रो छ। अनि मन परेको ठाउँमा जाँदा त मान्छे ह्याप्पी हुन्छन्, तर तिमी त स्याड छौ। होइन, म ठिक छु। तर मलाई त लागेन तिमी ठिक छौ। सायद हिजोको ह्याङले नछोडेर होला। लौ, हिजोको ह्याङ ठिक गर्नको लागि के यसले मनमा लागेको चोट पनि ठिक गर्छ? नथिङ यार, इफ यसले ठिक पार्छ भने म पनि ट्राई गर्छु। कसैको याद नआउने बनाउनु छ यो मनलाई। मन हामी मान्छे जस्तो होइन। मनले एकपटक याद गर्यो भने कहिल्यै बिर्सिँदैन। त्यही त भने नि, एकजनालाई यो मनमा राखेर अरू कसैको याद नआउने बनाउनु पर्यो नि, होइन र? पर्मानेन्ट बार लगाउँदैछु ताकि कसैले इन्टरनेट नपाओस्। द्याट्स ग्रेट। थ्याङ्क यू। तर मनलाई बिर्सिने बानी नलगाऊ। जुन दिन तिमीले आफ्नो मनलाई बिर्सिन्छौ नि, त्यस दिनदेखि तिमी आफू पनि आफ्नो रहँदैनौ। वाउ, एक्सनवाला मान्छेको मुखबाट लभवाला डायलग, नट ब्याड। त्यसो भए तिमीलाई यो पनि थाहा होला नि, कसैलाई माया कसरी गरिन्छ। माया गरिँदैन, माया त आफै हुन्छ, चाहेर होस् या नचाहेर। ओ गॉड, जब जब तिमीलाई भेट्छु म झन् कन्फ्युज हुन्छु तिम्रो क्यारेक्टर देखेर। आजसम्म जति भेटे नि माया थिएन, आज फेरि माया आयो। वाट इज दिस? तिमी अझैसम्म कन्फ्युजनमा छौ मेरो क्यारेक्टरदेखि। नो, म कन्फ्युज छैन अहिले। आई नो यु डोन्ट ह्याभ योर प्यारेन्ट्स। सायद तिम्रो लाइफमा तिमीलाई माया गर्ने मान्छे अरू कोही पनि छैन। फ्यामिलीसँग हुँदाको खुसी कस्तो हुन्छ त्यो पनि तिमीलाई अनुभव छैन। म तिम्रो फ्यामिली त बन्न सक्दिनँ, तर तिमीलाई माया गर्ने मान्छे बन्न सक्छु। एउटा छुट्टै सपना भएको मान्छे
बाटोमा मान्छे कुटिरहेको बेला भेटेको एउटा आवारासँग यति नजिक भएको छु जस उसलाई खुसी बनाउन। एउटा माया गर्ने मान्छेले योभन्दा धेरै के नै गर्न सक्छ र? के दिन सक्छु त्यो त म भन्न सक्दिनँ। के नै छ र मसँग दिनलाई? तर तिम्रो लागि ज्यान दिनु पर्यो भने म 1 सेकेन्ड पनि सोच्दिनँ। I love you, Saksham. Don't worry, Saksham. म तिमीलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु। सानो म तिमीलाई यति माया गर्छु कि सायद त्यति माया मैले आफूलाई पनि गर्दिनँ। You know nothing about me. I will never. तिमीहरू केटीहरू नि सबै एउटै हो। छोडेर जान्छु एक दिन। तर मेरो मनलाई बानी लागेको छैन छोडेर जाने। सम्झिरहन्छु तिमीलाई सधैँ, तिमीले दिएको मायालाई भुल्दिन। एकान्तमा डोलाइरहन्छु बितेका कुरा सम्झिएर। तिमी कहाँ छौ मेरो जीवनमा, तिमी आउन प्रिय। तिमी कहाँ छौ मेरो संसारमा, तिमी आउन। जाऊ के लिन्छौ? नो थ्याङ्क्स। दाई निकिता दिस इज फर यु। अनि आज घरबाट निस्किने बाना चाहिँ के थियो नि? बिहे गर्छु भनेर आएको हो। म तिमी जस्तो बाटो पनि छैन र तिमी जस्तो झुट बोल्न पनि आउँदैन। अब साथीकोमा जान्छु भनेर यहाँ रेस्टुरेन्टमा आउनु चाहिँ के झुट बोलेको होइन? तिमीलाई थाहा छ त म के भन्दैछु भनेर, किन सोधिरहेको? सुन त, तिमीसँग एउटा जरुरी कुरा गर्नु थियो। मसँग? भन। Hi Saksham. हाई। Your voice is so sweet and you are also cute. थ्याङ्क यू। तिम्रो नम्बर पाउन सक्छु? तिम्रो स्वीट भोइस म फोनमा पनि सुन्न चाहन्छु। गर्लफ्रेन्ड हो? नो we are just friend. See you. हस्। नम्बर दिएको भए पनि हुन्थ्यो नि, म छु भनेर डराएको होला नि। म तिमीसँग किन डराउनु? त्यही भएर त जिएफओ भन्न पनि डराएको होला नि। त्यसो होइन कि निकिता, कति कुराहरू प्राइभेसीमै ठिक हुन्छ। अब तिमीलाई ट्रस्ट लाग्दैन भने म तिम्रो फ्यामिलीसँग गएर कुरा गर्छु। नो प्लिज, मेरो फ्यामिलीको कुरा नगर। अनि किन यस्तो कुरा गर्छु त? ट्रस्टै नभएस् त। आई ट्रस्ट यु, बट तिमी अरूसँग बोलेको देख्दा मलाई जेलेस हुन्छ। सानो, तिमीसँग एउटा सिरियस कुरा गर्नु थियो। ओके भन। हाई। ओ सक्षम ब्रो, हेलो हेलो। जाऊ न यार एकचोटि नाच्नलाई।
चाहना मेरो सपना मेरो प्रेरणा हौ तिमी मेरो भविष्य मेरो वर्तमान मेरो जिन्दगी हौ तिमी तिमी नै हो आत्मा मेरो तिमी बिना उजाड संसार मेरो ल तिम्रो रुम पनि आइसक्यो दायाँ बेको त जाने होइन नि फेरि हस् बाई सानो बाई लभ यु लभ यु टु बुढी टेन्डरको कामले गर्दा अलि ढिलो भयो म बाटैमा छु है ओ भाइ भाइ ओए दाई लिनुस् हजुरको फाइल गुड माई बोय दाई म अब यो काम गर्दैन अरे मुन्ना के भन्दैछस् त अझै मेन काम गर्न त बाँकी नै छ तैले ए फुच्चे सानोमा भोक भोकै हिँड्दाखेरि दाइले खाना खान दिएको बिर्सिस दाईसँग यस्तो कुरो गरेर तँलाई यो ठाउँ बस्नु मन छैन चुप तिमीहरू बच्चाको अगाडि यस्ता कुरा गर्नुहुन्छ मुन्ना के प्रब्लम छ तँलाई यस ठाउँमा कसैले तँलाई टेन्सन दिएको छ तेरो सपना सिंगर बनी होइन म बनाउँछु तँलाई यो देशको ठुलो सिंगर जा अहिले घर पछि बोलाउँछु म तँलाई ओइ यस्तै घर छोड्दे हिँड जाउँ दाई यो फुच्चीको विश्वास लाग्न छोड्यो यसले हाम्रो बारेमा बाहिर गएर केही भनिदियो भने चुब्लाक यो भनेको काँचो माटो हो यसलाई धेरै निमुठ्यो भने भाँचिन सक्छ यसलाई बिस्तारै मायाले हाम्रो आकार बनाउनु पर्छ बुझिस ओइ बाबु लोटलास बिस्तारी बिस्तारी बाबु तिमी ठुलो मान्छे भन्नु तिमीले सोचेको सबै पूरा होस् मेरो आशीर्वाद सधैँभरि तिमीलाई छ बाबु
हेलो हेलो निकिता किन सानो भोइसमा बोलेको साइडमा मामु होइसिन्छ के ल अनि मामुको अगाडि किन फोन गरेको त त्यसै मन लागेर छोरी खाना खाना आइज हस् मामु कति जोरले बोलेको भने अघि सानो स्वरमा किन कराएको भनेको होइन मामु मलाई थोरै खाना राखिदिसी है तिमीले मलाई बहिरो नै बनाउनु खोज्यौ क्या हाम्रो बिहेपछि झन् तिमीलाई स्योर भैरो बनाउँछु कराई कराई तिम्रो मुखमा बुझो हाल्न त मैले पनि जानेको छु कसरी त्यो त त्यति बेला थाहा होला हस् मामु बाई बाई मामु आइस्यो भोलि भेट्छु कोसँग कुरा गर्दै थिइस साथीसँग साथी को साथी हो कृतिसँग कृतिको त मोबाइल छैन कसरी कुरा गरिस् को केटासँग घुमेको थाहा पाएर उसको बाउले त उसलाई घरमा थुनेर राखेको छन् उसको यही 16 गते बिहे गरिदिँदैछन् जहिले खाना खाने बेलामा के गर्छे ल बत्ती निभाएर आएछ राम्रोसँग त्यो कृतिको त बिहे हुन लाग्यो रे नि कहिले 16 गते ए विकाससँग हो खै को युके बस्ने केटासँग हो रे अनि उसको लभ त विकाससँग थिएन र त्यही कुरा उसको फ्यामिलीले थाहा पाएर अरूसँग बिहे गर्दिन लाग्यो रे नि सानो के भो तिम्रो पनि बिहे तिम्रो फ्यामिलीले अरूसँग गरिदिनु भयो भने मर्छु म के भनेको यस्तो अनि के क्वेसन गरेको त तर मलाई डर लाग्छ तिम्रो र मेरो लेभल मिल्दैन हाम्रो बारेमा थाहा पाएर तिम्रो फ्यामिलीले अरूसँग बिहे गरिदिनु भयो भने म मेरो फ्यामिलीलाई कन्भिन्स गर्छु कन्भिन्स हुनु भएन भने तिमीसँग भाग्छु मसँग अनि कोसँग भाग्नु त त्यसो भए अहिले भागाउ नि त पागल भोलि मेरो रेस्टुरेन्टमा आऊ न मैले भोलि गाउनको लागि एउटा दामी गाना लेखेको छु आउँदिन तिमी अरू केटीसँग बिजी भएको मन नै पर्दैन प्लिज भोलिको फुल टाइम तिम्रो लागि ओए भोलि जेठ 28 जेठ 28 के हो र भोलि पागल त्यति पनि थाहा हुँदैन भोलि तिम्रो बर्थडे ओ आफ्नो बर्थडे आफूलाई थाहा हुँदैन म त कस्तो जहिले पनि मैले सम्झाउनु पर्ने भोलि कुनै स्पेशल ठाउँमा जाने कहाँ जाने घोडदौरा जहाँ हाम्रो फर्स्ट भेट भएको थियो सोधी हेर जुनलाई आकाश भरिका तारालाई पनि कति माया गर्छु तिमलाई भनी कति चाहन्छु म तिमलाई पनि मेरो पूजा मेरो प्रार्थना मेरो कामना हौ तिमी मेरो जीवनको हर लक्ष्य अनि गन्तव्य हौ तिमी तिमी नै हौ रोशनी ओए ओए के गरे यो बहुत तिमीलाई पनि म तिमीलाई त हेर त त्यो मुन हाम्रो जोडीलाई देखेर चम्किलो भएर हाँसिरहेको छ हाम्रो जोडी देखेर हैन आज पूर्णिमा हो त्यसैले चम्किलो भएको छ थाहा छ तिमीलाई हाम्रो फर्स्ट भेट भएको दिन पनि पूर्णिमाको दिन थियो नि हाम्रो भेट भएको पनि 4 वर्ष भइसक्यो अनि तिम्रो फ्यामिलीले केही कुरा त थाहा पाउनु भएको छैन नि नै मलाई डर लाग्छ सानो यदि मेरो फ्यामिलीले हामीलाई अलग गर्नुभयो भने तिमी छौ र त मेरो जीवन यो मुन जस्तै चम्किलो छ तिमी भएन भने त अन्धकार हुन्छ म तिम्रो लाइफलाई कहिले पनि अँध्यारो हुन दिन्न म आफू जलेर भए पनि तिम्रो लाइफलाई पूर्णिमा जस्तै उज्यालो बनाइराख्छु प्रमिस प्रमिस ए
म त तिम्रो बर्थडे गिफ्ट दिनै बिर्सेछु। मेरो लागि तिमीभन्दा ठुलो गिफ्ट के हुन सक्छ र? त्यो त मेरो लागि पनि हो नि, तर आज तिम्रो बर्थडे नाइ भन्न पाउँदैनौ। मेरो तर्फबाट यो सानो उपहार ब्यान्ड जो तिमीसँग सधैँ रहिरहनेछ। थ्याङ्क यू। पानी पर्ला, जाउँ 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 जाउँ। टिप टिप बरसा पानी। सानो के भो, चिसो लाग्यो है? ऊ त्यहाँ कफी सप छ, जाउँ। आऊ आऊ अङ्कल, 2वटा हट कफी। सानो आज मेरो घर जाऊँ न प्लिज। म तिम्रो मम्मीले थाहा पाउनु भयो भने? आज मेरो घरमा मम्मी होइसिन के, जाऊँ न प्लिज। म आफ्नो रुममा जान्छु। अनि आज तिम्रो केयर कसले गर्छ त? मेरो रुममा औषधि छ, म खाइहाल्छु नि। जाऊँ न प्लिज। प्लिज मेरो कुरा पनि मान न कहिलेकाहीँ। तिमीलाई धेरै चिसो लागेको छ, गएर तातोमा सुत है। बाई बाई। हेलो, के गर्दैछौ? पानी त तैरा छु। अनि तिमी सुत्या छैनौ? नाइ, निद्रै लागेको छैन। आँखा चिम्म गरेर बेडमा पल्ट्यौ त निन्द्रा आफै लाग्छ। ओ माय गॉड, धेरै नै गाह्रो भएको हो। आफ्नो केयर गर ल। ल ल, तिमी पनि सुत, मलाई पनि भोलि बिहान रेस्टुरेन्ट जानु छ। ओके बाई। बाई, लभ यू। लभ यू टू। निकिता, यति धेरै कल? 10 बजे बस पार्कमा भेट। के भएछ? यति धेरै म्यासेज।
Oh my God. तँ हिजो कहाँ आएको थिइस्? फोन किन उठाइनस्? दाई मलाई अहिले एकदम हतार छ। म एकछिनपछि आएर सबै कुरा भन्छु। दाइले बोलाउनु भएको छ, तँ हिँडिहाल। दाई प्लिज दाई, मलाई एकदम हतार छ अहिले। तँ हिँड भनेको। प्लिज दाई, मलाई कसैले वेट गरिरहेको छ। म 10 मिनटमा त्यहाँ पुग्नुपर्छ। म त्यहाँबाट सिधै फर्केर दाई केमा आउँछु। तैँले मलाई नटेरेको हो? हिँड। प्लिज दाई, दाई प्लिज दाई, मलाई जान्दिनु न अहिले। तैँले मलाई साँच्चै नटेरा हो? हे जान्दिनु न भने। प्लिज मलाई जान्नु। साले बिकिला हात हाल्ने। चिच्याएर रुन मन थियो उसले सुन्ने गरी, तर थाहा थिएन ऊ कति टाढा छ मसँग, मेरो मनसँग। म
मलाई छोडेर गइया मेरो मुटुलाई, तर पीडा त मेरो मुटुमै भइराखेको थियो, फुटेर बाहिर होला जसरी। तिम्रो लागि नै सारा खुसी तिमीलाई नै दिनेछु। प्रिय तिमी कहाँ छौ मेरो जीवनमा तिमी आउन। प्रिय तिमी कहाँ छौ मेरो संसारमा तिमी आउन। हेलो निकिता, के छ तिम्रो खबर? के हुनु यार मेरो हाल। तिमी कहाँ छौ? कुनै कन्ट्याक्ट छैन, मोबाइल पनि अफ, एफबी पनि अफ। व्हाट्स रङ यार? तिमीलाई थाहा छ तिमी बिना मेरो दिनहरू के भइरहेको छ भनेर। म त्यो दिन बस पार्कमा पुगेकी थिएँ, तर तिमी त्यहाँ थिएनौ। पास्टको कुरा छोड सानो, तिमीलाई एउटा कुरा भन्नलाई कल गरेको। के? आई वान्ट ब्रेकअप। नाइस जोक। आई एम सिरियस। यो तिमी के भन्दैछौ? तिमीलाई थाहा छ हामी बीच जे भयो सबै बिर्सिदेऊ। तिमी आफ्नो लाइफ आफ्नो तरिकाले जिउ, यही भन्नलाई कल गरेको। बाई। हेलो निकिता, सजिलो थियो होला उसलाई आफ्नै तरिकाले बाँच्न, मलाई थिएन। मैले त माया गरेको थिएँ मनदेखि। चोखो माया जीवनमा एकपटक हुन्छ, बाँकी त मन डुलाउने बाटो मात्र। मेरो मनबाट उसलाई कहिले निकाल्न सकिन, बस उसको यादमा सबै चिज बिर्सिए। एम, काम, आफ्नो मान्छे। त्यसपछि यहाँ आएर नयाँ लाइफ स्टार्ट गरे। थाहा छैन कस्तो काम गर्दैछु, तर आफ्नो मनलाई भुलाउँदैछु। आजसम्म थाहा छैन उसले मलाई किन छोडेर गई। सायद ममा खराबी थियो होला, तर उसले भन्न सक्थे म चेन्ज हुन्थे। मायाले जीवन त चेन्ज गरिदिन्छ भने कहिलेसम्म पर्खिन्छ उसलाई? भन्छन् नि समय र छालले कसैलाई पनि पर्खिँदैन, तर मलाई के मतलब? मैले त मनदेखि माया गरेको छु उसलाई, चाहे जति पर्खिन सक्छु। नआउन्जेल नथाकुन्जेल। स्टोरीको टपिक खोज्दा खोज्दै तिमी भित्र मेरो जिन्दगी खोज्न थालेछु। आइएम सो सरी सक्षम। तिम्रो पनि बिहे तिम्रो फ्यामिलीले अरूसँग गरिदिनु भयो भने मर्छु म। तिमी छौ र त मेरो जीवन यो मुन जस्तै चम्किलो छ। तिमी भएन भने त अन्धकार हुन्छ। हामी बीच जे भयो सबै बिर्सिदेऊ। तिमी आफ्नो लाइफ आफ्नो तरिकाले जिउ, यही भन्नलाई कल गरेको। बाई।
सक्षम थ्याङ्क यू तिमी नआएको भए उनीहरूले मलाई छोड्ने थिएनन् टेक्स्ट कसले गरेको सरी काजल नलेखेको भए तिमी आउँदैनौ जस्तो लाग्यो त्यो भिडियो कसको हो मैले पठाएको कसको हो मेरो हु इज किडन्यापर ज्याकको मान्छेहरू कसको लागि किडन्याप गरेको ज्याकको लागि देन हाउ डु यु नो because I'm the planner. You know, I have a big surprise for you. अघि देखाएको भिडियो छ नि That's fake. It's real. मलाई बचाउ सक्षम अब त थाहा भयो होला नि म कसको लागि काम गर्छु Jack is my boss. Okay, let's finish our deal. भोलि हिरा लिएर आइज तेरो काजल लिएर जा Where is your boss? मसँग हात मिलाऊ तिम्रो बोस भन्दा डबल पैसा दिन्छु How is your brother? Yeah, fine. Give me my regards. Yeah, sure. Red box. Give me diamond. Okay, I will give you. Okay. Thanks, bro. मेरो हिस्सा टेन्सन नलिऊ तिम्रो हिस्सा तिमीले पाउँछौ Welcome, baby. तिम्रो प्रतीक्षामा हामी थाकिसक्यौँ काजल कहाँ छ बेबी कति हतार गरेको कति माया गर्छौ है काजललाई यसो कहिलेकाहीँ त हामीलाई पनि माया गर न तेरो बकवास बन्द गर हिरा ल्याएको छु काजलले ल्या ओहो कुल डाउन बेबी किन आवेगमा आएको
ल बेबी तिमी आफ्नो बेबीलाई लैजाऊ मलाई हिरा देऊ बेबी यो के गरेको मिस्टर ज्याक तैँले के सोचिस् गेम तैँले मात्रै खेल्न सक्छस् मैले भनेको थिएँ नि पोथी भनेको ब्यान्ड बाजा बजाउनको लागि मात्रै हो आजदेखि छैन आफ्नै बाजाले आफैलाई कसरी बजाइस् ओके लेट्स फिनिश आवर डिल भोलि हिरा लिएर आइज तेरो काजल लिएर जा लुक शी जस्ट वेटिङ फर यु सायद यो हाम्रो सेकेन्ड भेट हो तर फर्स्ट भेट भन्दा एकदम नमिठो सम्झनाको लागि एउटा सेल्फी राखौँ है नो सेल्फी चाहिँ होइन सेल्फी एमएमएस लिऊ क्यामेरा अन गर्छु भिडियो रेकर्ड गर्छु अनि गर्छु अनि त्यो भिडियो ज्याकलाई पठाउँछु काजललाई लिएर आउँछु तर तँलाई के फाइदा यार घाटाको बिजनेस किन गर्छिस् डबल पैसा दिन्छु मैले भनेको काम गर बेबी तिमी कति क्युट के तिमीलाई देखेर माया लागेर आयो म पनि कुनै कच्चा खेलाडी होइन पछाडि हेर त बेबी मुन्ना मेरो मुन्ना के हालत बनाएको छस् तैँले कुन दुनियाँमा छस् त तँलाई कहाँ कहाँ खोजिन मैले थाहा छ तँलाई तैँले छोडेर गएपछि हाम्रो बिजनेसमा लाखौं रुपियाँको नोक्सान भयो मुन्ना दे दे हिरा दे सरी दाइ मैले गद्दारी सिकेको छैन हिरा दे भनेको हिरा दे सुन भने सालो ठोक्दियो यसलाई हिरा दे मुन्ना अब तेरो केही काम छैन Go this way! Hey, talk!
सायद तिमीले आफ्नो जिन्दगीको इम्पोर्टेन्ट समय मेरो काममा लागेर खर्च गरे होला। कुनै टाइममा म धेरै स्ट्रिक्ट पनि भयो होला, तर त्यो सबै रिजल्टको लागि थियो। तिमीहरूले आज धेरै काम गर्न बाँकी छ। सक्षम, आजदेखि म तिमीलाई फ्री छोड्दैछु। जाऊ, आफ्नो तरिकाले आफ्नो लाइफ बाँच। तिमीहरूलाई थाहा छ, सक्षम होस् पाओ मेरो राइट ह्यान्ड थियो सक्षम। तर आज पीडा हुँदैछ। सक्षम, तिम्रो लाइफ के थियो डजन्ट म्याटर। हामीले कसरी काम गर्यौं, के गर्यौं, लेट्स फर्गेट। लेट्स स्टार्ट फ्रेश ब्रदर। एन्ड आई विश के तिम्रो पास्ट तिमीलाई पनि कहिले याद नआओस्। फेरि हाम्रो भेट होला नहोला, बट यु आर अलवेज इन माई हार्ट ब्रदर। गुड बाई। आई मिस यु दाई। थ्याङ्क यू सक्षम, तिमीले आज मेरो लाइफलाई सक्सेस बनाइदियो। सरी काजल, तिमीलाई हर्ट गर्ने मेरो इन्टेन्सन थिएन। गुड बाई। फेरि भेट हुने मान्छेलाई गुड बाई भनिँदैन। थर्ड भेट योभन्दा पनि इन्ट्रेस्टिङ हुनुपर्छ। इन्ट्रेस्टिङ होइन, रमाइलो हुनुपर्छ। ओके, बाई। तिमी जाँदैनौ? मन छैन। म जाउँ त? मुखले जाऊ भने पनि मनले भनेको छैन। एज यु विश। थ्याङ्क यू। मेरो लागि गीत गाएर कहिले सुनाउँछौ? तिमीले गीत गाएको सुन्न मन छ, ठुलो गायक भएको हेर्न मन छ। तिमीलाई गायक बन्न म हेल्प गर्न सक्छु। मेरो मनमा आएर बस भन्नलाई तिम्रो मनै खाली छैन, तर मेरो घरमा आएर बस्न सक्छौ। मन दिनु पर्दैन, तन दिए पुग्छ। ल के हेरेको त्यसरी? तिमीसँग बस्ने ठाउँ छैन भनेर पो हेल्प गरिदिन्छु भनेको त। रेप गर्न लागेको त होइन नि। भुलेको छ रे नभन, माया गर्छु तिमीलाई। माया मर्यो रे नभन, हर पल हर दिन तिम्रै लागि बाँचेको छु। हेर त त्यो मुन हाम्रो जोडीलाई देखेर चम्किलो भएर हाँसिरहेको छ। सक्षम,
I'm so happy today. You know why? म मेरो सपनाको एकदम नजिक पुगिसकेको छु. मेरो बुकको काम सबै सकिसकेको छ. तर नाम र कभर पाएको थिइनँ. But I got it. That's my book cover. हेर त त्यो फुलमुन हामीलाई हेरेर हाँसिरहेको छ. जब मेरो बुक पब्लिस हुन्छ नि तब अघिको फोटो कभर, राइटर काजल अनि बुकको नेम फुलमुन. I'm almost there. म यति खुसीको कुरा सुनेरा छु. तिमी रोइरहेछौ? You know what? तिमी पनि तिम्रो सपनाको नजिक छौ. तिम्रो पनि भोलि गीत रेकर्ड हुँदैछ. जब तिम्रो गीत हिट हुन्छ नि त्यसपछि ठुलो स्टेजमा तिम्रो नेम अनाउन्स हुन्छ. द मोस्ट versatile singer सत्यम. त्यति बेला सबैभन्दा धेरै खुसी को हुन्छ थाहा छ? म. Thank you. सम्हालेर राखेको छु तिम्रो त्यो याद अझै पनि भुल्न पनि गाह्रो भो मलाई. तिम्रो याद आउँछ सधैँ नै. सम्हालेर राखेको छु तिम्रो त्यो सक्षम, तिमीलाई केही कुरा याद आइरहेको छ? नो, केही स्पेसल थियो तिम्रो? सरी, केही स्पेसल छ तिम्रो? नो, मेरो स्पेसल त त्यही दिन सकिसकेको थियो. तर तिम्रो स्पेसल त तिम्रो मनभरि छ होइन र? हो नि, धेरै कुराहरू छन् मेरो मनभित्र रहेका. मनमा राख्न बाहेक अरू के नै गर्न सक्छु र म आज जुन ठाउँमा छु मेरो सक्सेसको रिजन तिमी हौ. आज फेरि तिमीले एउटा सिङ्गो नयाँ जीवन मलाई उपहार दिएकी छौ. थ्याङ्क यू. एकछिन है, मेरो एउटा कल गर्नु छ, तिमी आउँदै गर न है. कुनै बेला आफूलाई बिर्सिएर पास दिमागमा राखेर रक्सी र चुरोटको तालमा हिँड्ने केटा, त्यही केटा आज आफ्नो सपना पूरा गर्न रक्सी, चुरोट सबैभन्दा ठुलो कुरा आफ्नो पास पनि बिर्सिन थालेको छ. सायद अब सम्झिँदैन पनि होला. कुनै दिन उसलाई सोध्नेछु कि तिमीलाई केही कुरा याद आइरहेको छ भनेर. यदि उसले आफ्नो पास्ट
आफूलाई छोडेर गएको गर्लफ्रेन्डको नाम लिएन भने मैले लेखेको फुलमुन कहिले आफू नै छैन। फुलमुन फुलमुन नै रहनेछ। जिन्दगीमा खुसी हुनलाई दुई चिजको जरुरी हुन्छ, एउटा साथ दिने मान्छे, अर्को माया गर्ने मान्छे। सायद फरक होला यी दुई बीचमा, तर त्यति फरक पनि छैन कि दुई गुण एउटै मान्छेमा नभेटियोस्। भेटियोस् या नभेटियोस्, तर मैले भेटिसकेँ। लाइफमा काजल जतिको मान्छे भयो भने मलाई कहिले पनि दुखी हुनुपर्ने छैन। शी इज माई लभ। थ्याङ्क यू सो मच सक्षम। आज तिमीले गर्दा मलाई लाइफमा सक्सेस मिलेको छ। मेरो लाइफमा तिमी नआइदिएको भए सायद बुक राइटिङको लागि टपिक खोजिरहेको हुन्थ्यो होला, तर तिम्रो बारेमा लेखेको बुकले मलाई सक्सेस बनाएको छ। म फुलमुनको विमोचनको लागि सिडनी जाँदैछु। म भोलि नै जाँदैछु। I'll miss you है। एकपटक सोध्न मन थियो उसलाई, निकिताको मायाले भरिएको मेरो मनलाई खाली बनाएर आज किन छोडेर जाँदैछौ? तर विवश थिएँ म। बाई भन्न पनि सकिनँ, गुड बाई भन्न पनि सकिनँ। बस उसलाई हेरिरहे नथाकुन्जेल। काजल गएपछि जिन्दगी नै बेसुर भयो मेरो। यो गिटार पनि म जस्तै बेसुर बज्न थाल्यो। जिन्दगीमा सोचेको कहाँ पाइँदो रहेछ र? देखेको होइन लेखेको पाइँदो रहेछ। सायद मेरो जीवनमा माया नै लेखेको रहेनछ। त्यसैले त सबै माया गर्ने मान्छेहरूले छोडेर जाँदैछन्। आजदेखि फुलमुनको सुरुवात भयो अनि मेरो मायाको अन्त्य सधैँको लागि। हजुर दाइ, भोलि र पर्सि मेरो पोखरा सो छ दाइ। म यो एक हप्ता अलि भ्याउँदैन होला। मेरो चाहना, मेरो सपना, मेरो प्रेरणा हौ तिमी। सानी के भो, चिसो लाग्यो है? मेरो वर्तमान
मेरो जिन्दगी हौ तिमी तिमी नै हो आत्मा मेरो हामी बिच जे जे भयो सबै बिर्सिदेऊ तिमी आफ्नो लाइफ आफ्नो तरिकाले जिऊ संसार मेरो हेलो यो सबकै नाटक हो मैले भनेको थिएँ नि हाम्रो थर्ड वेट मिठो होइन इन्ट्रेस्टिङ हुन्छ भनेर माई फ्रेन्ड गेम प्लान गर्नु इट्स नट अ बिग डिल बट गेम प्लानरको बारेमा थाहा पाउनु द्याट्स अ पावर एन्ड यु आर अ फकिङ लुजर थाहा छ किन तिमीले मेरो प्लानिङको बारेमा कहिले थाहा पाएन एन्ड इट्स माई सरप्राइज तिमीलाई कमजोर बनाउन मैले मेरै गर्लफ्रेन्ड युज गर्दा पनि मलाई हम्मे आई नो यु आर द प्रो प्लेयर अनि म पनि त सिक्दैछु तिमीबाट अलिअलि सरी माई फ्रेन्ड दुःख त लागिरहेछ तर एउटा राजा बन्न अर्को राजा त मर्नु पर्यो नि होइन